नमस्कार, प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, प्रदेश डायरीमा विशेष गरी प्रदेशभित्र भए गरेका विकास निर्माण, पर्यटन, शिक्षा, स्वास्थ्य लगायतका विषयमा हामी चर्चा गर्ने गर्दछौं। तर अहिलेको अवस्थामा कोरोनाले देशलाई नै आक्रान्त पारिरहेकोले यसको असर र निम्त्याएको समस्यामा नै विषयवस्तु केन्द्रित हुने गरेको छ। दर्शकवृन्द, कोरोना भाइरसले प्रदेश 5 लाई आक्रान्त बनाउँदै गर्दा संक्रमितहरूको संख्या दिनानुदिन बढ्दै गइरहेको छ। संक्रमितहरू बढ्दै जाँदा संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहको संयुक्त सहयोग, सहकार्य र समन्वयमा कोरोना महामारीको रोकथाम, नियन्त्रण र प्रतिकारका लागि अनेकौं प्रयासहरू पनि भइरहेका छन्। प्रदेश नम्बर 5 को प्रदेश सभामा प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि विनियोजित बजेटमाथिको दफावार छलफल सोमबारबाट सुरु भएको छ। विनियोजन विधेयकमाथि छलफलमा सहभागी प्रदेशसभा सदस्यहरूले कोभिड-19 को संक्रमण नियन्त्रण गर्न स्वास्थ्य क्षेत्रमा लगानी वृद्धि गर्दै आर्थिक विकासमा समेत जोड दिनुपर्ने बताउनु भएको छ। प्रदेश सभाको बैठकमा बजेट प्रस्ताव प्रस्तुत गर्दै मुख्यमन्त्री शंकर पोखरेलले कोभिड-19 को संक्रमणका कारण विश्व अर्थतन्त्र नै प्रभावित भएकोले कोभिडसँगै अर्थतन्त्रको विकासलाई पनि नियमित रूपमा अघि बढाउनु पर्ने अवस्था आएको बताउनु भएको छ। प्रदेशसभामा उठेका जिज्ञासाहरूको जवाफ दिँदै मुख्यमन्त्री पोखरेलले प्रदेश 5 मा कोभिड-19 को उच्च जोखिम रहेको भए पनि प्रदेश सरकार यसको नियन्त्रणका लागि आवश्यक प्रबन्ध गर्दै कृषि क्षेत्रको विकास र रोजगारी सिर्जनाका कार्यक्रम सञ्चालन गर्ने योजनाका साथ अघि बढिरहेको बताउनुभयो। यो बीचको अवधिमा चाहिँ नयाँ इलम गर्न खोज्नेहरूले घरेलु उद्योग, साना उद्योग दर्ता गर्छन् भने दर्तामा कुनै शुल्क नलाग्ने प्रबन्ध गरिदिएका छौँ, ताकि धेरैभन्दा धेरै मान्छेहरू चाहिँ यस प्रकारका इलम व्यवसायमा लाग्न प्रोत्साहित हुन् भन्ने हिसाबले हामीले त्यो ढङ्गले सोचेका छौँ र त्यो हिसाबले चाहिँ हामीले बजेटको प्रबन्ध गर्ने काम गऱ्यौँ। अर्थात् त्यो क्षेत्रमा चाहिँ हामीले चाहिँ राजस्व मिना गर्ने काम गऱ्यौँ। अरूतर्फ हामीले के गरेका छौँ भनेर भन्दाखेरि चाहिँ 10 करोड बराबरको चाहिँ एउटा कोष स्थापना गरेर साना उद्यम गर्न चाहनेहरूका लागि चाहिँ ऋण अनुदान, ब्याज अनुदान उपलब्ध गराउने खालको नीति अन्तर्गत चाहिँ 10 करोडको कोष स्थापना गर्ने कुरा गरेका छौँ। त्यसका माध्यमबाट पनि हामीले चाहिँ 2-3 अरब रुपियाँ चाहिँ साना उद्यम गर्न चाहने मान्छेहरूका बीचमा बैंकिङ साझेदारीको प्रक्रियाबाट हामी पुँजी परिचालन गर्न सक्ने अवस्थामा पुग्न सक्छौँ। यो हिसाबले यो बजेटका विशेषताहरूको कुरा गर्दाखेरि यो प्रकृतिका विशेषताहरूलाई हामीले आत्मसात गरेका छौँ। विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसको उच्च जोखिमबाट प्रदेश नम्बर 5 पनि मुक्त हुन सकेको छैन। संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहको संयुक्त सहयोग, सहकार्य र समन्वयमा कोरोना रोकथाम, नियन्त्रण र प्रतिकारका लागि अनेकौं प्रयासहरू भइरहे पनि कोरोना संक्रमितहरूको संख्यामा भने दिनानुदिन बढ्दै गइरहेको छ। विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसबाट लाग्ने रोग कोभिड-19 को उच्च जोखिमबाट प्रदेश नम्बर 5 पनि मुक्त हुन सकेको छैन। संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहको संयुक्त सहयोग, सहकार्य र समन्वयमा कोरोना रोकथाम, नियन्त्रण र प्रतिकारका लागि अनेकौं प्रयासहरू भइरहे पनि कोरोना संक्रमितहरूको संख्या दिनानुदिन बढ्दै गइरहेको छ। विशेष गरी प्रदेश नम्बर 5 को बर्दियादेखि पश्चिम नवलपरासीसम्म लामो सिमाना भारतसँग जोडिएको र भारतबाट आउनेहरू नै बढी संक्रमित हुने गरेकोले जोखिम न्यूनीकरणमा समस्या उत्पन्न भएको हो। स्थानीय तहले आइसोलेसन सेन्टरहरू सञ्चालन गरेका छन्, क्वारेन्टाइनहरू निर्माण गरेका छन् र जति स्थानीय तहको आवश्यक क्षमता हो त्योभन्दा बढ्ता समुदायको आगमन भएको छ। त्यसैले त्यहाँ निर्धारण गरेको क्वारेन्टाइनले पुगेको छैन। नपुग्ने भइसकेपछि हामीले होम क्वारेन्टाइन, कम्युनिटी क्वारेन्टाइन र पालिका स्तरका क्वारेन्टाइन भनेर 3 तहमा हामी विभाजन गर्दै छौँ। क्वारेन्टाइनहरू अलग अलग हुन सक्छन् र हामीले जिल्ला स्थित आइसोलेसन सेन्टर जो कोभिडबाट पोजिटिभ देखिन्छ तिनीहरूलाई एकै ठाउँमा व्यवस्थित गर्ने कोसिस गर्छौँ। त्यहाँ पनि चाप बढ्यो भने पालिका तहले पनि आइसोलेसन सेन्टरको रूपबाट सहयोग गर्नुहुनेछ। यसरी हामीले व्यवस्थापन गरेका छौँ।
यो सामग्री तयार पार्दासम्म प्रदेश नम्बर 5 मा कोरोना संक्रमितहरूको संख्या 2439 पुगेको छ। देशभर 421 जना नयाँ संक्रमित थपिँदा प्रदेश नम्बर 5 मा मात्रै 146 जना कोरोना भाइरस पोजिटिभ पुष्टि भएको हो। हालसम्म प्रदेश नम्बर 5 मा कोरोना भाइरसका कारण 10 जनाको मृत्यु भएको र 933 जना उपचारपछि निको भएर घर फर्किएको प्रदेश जनस्वास्थ्य निर्देशनालयले जनाएको छ। प्रदेशका 4वटा कोरोना विशेष अस्पताल र 1 दर्जन बढी आइसोलेसन सेन्टरमा समेत गरी 1218 जना बिरामीहरू हाल उपचारमा छन्। जुन किसिमले प्रदेश 5 मा संक्रमणको दर बढ्दै गइरहेको छ, त्यसै किसिमले सरकारको तयारी पनि तीव्र बनाइएको प्रदेश सरकारले जनाएको छ। संक्रमितहरूको दर बढिसके हामीले पहिला चाहिँ जुन 4वटा चाहिँ डेडिकेटेड हस्पिटल बनाएका थियौँ कोरोनाकै लागि विशेष कोरोना अस्पताल, त्यसको क्यापेसिटीले नधान्ने भइसकेपछि हामीले आइसोलेसन सेन्टरहरू निर्माण गरेका छौँ, जहाँ चाहिँ एसिम्प्टोमेटिक केसहरू जुन कुनै लक्षणहरू नदेखिएका कुनै कम्प्लिकेसन नभएका बिरामीहरू राख्नका लागि 12 जिल्लामा गरिकन अहिले 1500 भन्दा बढी चाहिँ त्यस्ता बेड क्यापेसिटी भएका आइसोलेसन सेन्टरहरू निर्माण भएका छन्। यसलाई मूलतः स्थानीय सरकारले योगदान गरेको छ र प्रदेश सरकारको तर्फबाट पनि जिल्लामा चाहिँ पहाडमा चाहिँ 10 लाखका दरले र तराईमा 20 लाखका दरले यो आइसोलेसन सेन्टर निर्माण गर्नका लागि हामीले छुट्टै रकम निकास गरेका छौँ। त्यसै गरी 3वटा चाहिँ ल्याबहरू सञ्चालन गरेका छौँ प्रदेशमा र यसरी चाहिँ हामीले सम्भव भएसम्म कन्ट्याक्ट ट्रेसिङ गर्ने, टेस्टिङ गर्ने, ट्रिटमेन्ट गर्ने र यसरी चाहिँ कोरोनालाई नियन्त्रण गर्नका लागि हामीले सम्पूर्ण प्रयत्नहरूका साथ काम अगाडि बढाइरहेका छौँ। कोरोना भाइरसबाट संक्रमित मध्ये 7 जनालाई प्रदेशका विभिन्न स्थानमा रहेका आइसोलेसन अस्पतालमा आइसियुमा राखेर उपचार भइरहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। यो सामग्री तयार पार्दासम्म प्रदेश 5 मा 8000 भन्दा बढी स्वाबको PCR परीक्षण रिपोर्ट आउन बाँकी रहेको छ भने 12 जिल्लाका 1837 वटा क्वारेन्टिनमा 22521 जना रहेका छन्। हरीश ढकाल, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, बुटवल। बाँकी जिल्लाकै अत्यन्तै विकट गाउँपालिकाको पहिचान बनाएको नरेनापुरले केही दिन अगाडिसम्म कोरोना भाइरसको हट स्पटको रूपमा परिचय बनाएको थियो, तर अहिले आएर समय फेरिएको छ। फलस्वरूप संक्रमितको संख्या शून्यमा झरेको छ। संक्रमितको संख्या शून्यमा झार्नका निम्ति भए गरेका प्रयासहरू अबको पालोमा। बाँकीको नरेनापुरमा वैशाखको अन्तिम सातादेखि जेठको दोस्रो सातासम्म कोरोना भाइरसका 118 जना संक्रमित फेला परे। देशभरि 500 जना संक्रमित हुँदा बाँकीको नरेनापुरमा मात्रै 100 भन्दा बढी संक्रमित थिए। नरेनापुरमा गत वैशाख 31 गते 8 जनामा संक्रमण पुष्टि भएसँगै जेठ 14 गतेसम्म बढेर 118 जना पुगेका थिए। असार महिनाको पहिलो साताको अन्तिमसम्म आइपुग्दा देशभर संक्रमितको संख्या 8274 नागिसकेको छ। तर कोरोना संक्रमणको हटस्पट बनेको नरेनापुरका सबै संक्रमितहरू निको भएर आइसोलेसन स्थलबाट घर फर्किसकेका छन्। जेठको 14 गतेपछि नरेनापुरमा नयाँ संक्रमित थपिएका छैनन् भने 31 गतेदेखि सबै संक्रमित आइसोलेसनबाट घर फर्किसकेका छन्। भारतबाट फर्कने युवाहरूको संख्या घट्दै गएपछि नरेनापुरका 15 वटा क्वारेन्टाइन स्थल मध्ये 11 वटा क्वारेन्टाइन स्थल बन्द भएका छन्। क्वारेन्टाइन स्थलमा बस्नेहरूको संख्या 700-800बाट घटेर करिब 100मा झरेको छ। भारतको महाराष्ट्रबाट दैनिक 300-400 युवाहरू घर फर्कन थालेपछि जेठ महिनाको पहिलो साता नरेनापुरको स्थिति भद्रगोल र अस्तव्यस्त भयो। जेठ 4 गते एक युवाको क्वारेन्टाइन स्थलमै मृत्यु भयो। त्यसपछिको अवस्था झनै भयावह बन्यो। जेठ 11 गते नरेनापुर क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेर नेपाली सेनालाई परिचालन गरिएपछि नरेनापुरमा कोरोनाको संक्रमण नियन्त्रणमा आएको छ। नेपाली सेनाले नरेनापुर 6 मा अस्थायी बेस क्याम्प खडा गरेर त्यहाँको अवस्था निगरानी गर्दै आएको नेपाली सेनाको नम्बर 4 बाहिनीका बाहिनीपति तथा सहायक रथी सुरेश कुमार बानियाले जानकारी दिनुभयो। नरेनापुर गाउँपालिकामा आएका छौँ। विशेष गरेर यो कोरोनाको पोजिटिभ केसको जब देखा पर्यो त्यसपछि यो गाउँपालिकाले गर्दाखेरि राष्ट्रव्यापी रूपमा केही इस्युजहरू पनि खडा भए व्यवस्थापनको पक्षमा लगायत अन्य हेल्थ सेक्टरको बारेमा। त्यसपछि हामीले तुरुन्तै जिल्ला सुरक्षा समितिको मिटिङ राखेर नेपाली सेनालाई हामीले यहाँ परिचालन गरेर प्रत्यक्ष रूपमा अहिले सुधारहरूको कार्यक्रमहरू आएको छ र पोजिटिभ केसहरू पनि घटेको छ। क्वारेन्टाइनको सङ्ख्या पनि घटेको छ।
बाँकेको विकट क्षेत्रमा पर्ने नरैनापुरमा कोरोना संक्रमितको संख्या 100 नागेपछि भएर त्रासको अवस्थामा रहेको नरैनापुरको जनजीवन संक्रमित सबै निको भएर घर फर्किसकेपछि सामान्य बन्दै गएको छ। सेनाले नरैनापुरमा क्वारेन्टाइन स्थलमा रहेका युवाहरूलाई सम्झाउने, क्वारेन्टाइन स्थलबाट भागेर राति घरमा जाने र बिहान फर्कने, परिवारका सदस्यहरूले क्वारेन्टाइन स्थलमै पुगेर आफन्तसँग भेटघाट गर्ने कार्यलाई कडाइका साथ नियन्त्रण गरेको फिल्डमा खटेको नेपाली सेनाको भैरवप्रसाद गणका गणपति प्रमुख सेनानी नकुल थापाले जानकारी दिनुभयो। नेपाली सेना तैनात भएपछि यहाँको त्यसपछि कोभिड-19 को रोकथाम र नियन्त्रणको लागि चाहिँ प्रभावकारी तरिकाले काम गरिरहेको छौँ। सुरुको अवस्थामा यहाँको त्यसपछि कोभिड-19 सम्बन्धी जनचेतनाको कर्मी, कोभिड-19 सम्बन्धी त्यसपछि टोलीहरूले फैलाएको केही हदसम्मको अफवाह, उहाँहरूले त्यसपछि कोभिड-19 सम्बन्धी गर्नुपर्ने मिनिमम त्यसपछि सानो सानो कामहरूको बारेमा थाहा नभएको कारणबाट उहाँहरू अलिकति त्यो सम्बन्धी बढी नै त्यसपछि डर भएको अवस्था थियो। अब सेना परिचालन भइसकेपछि यो सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, माइकिङ गऱ्यौँ, गाउँ गाउँमा पट्रोलिङको दौरान त्यसमा उहाँलाई यो कोभिड-19 सम्बन्धी कुराहरू बतायौँ। उहाँहरू अहिले आश्वस्त हुनुहुन्छ र अन्य त्यसै फिल्डका सहकर्मीहरू पनि स्वास्थ्य, त्यसपछि अन्य फिल्डका सुरक्षाका साथीहरू र गाउँका त्यसपछि र मानिसजनहरूले पनि सहयोग गरिरहनु भएको अवस्था छ। सुरुको अवस्थामा चाहिँ अलिकति डर त्रास थियो, यसले त्यसमा मान्छे मर्छ कि सबै त्यसपछि गाउँ नै बिग्रिन्छ कि भन्ने अवस्था थियो। उहाँहरू अहिले चाहिँ पोजिटिभ हुनुहुन्छ, उपचार हुँदो रहेछ, सुरक्षित हुँदो रहेछ भन्ने हिसाबमा रहनु भएको छ। अब मुख्यतः सेना परिचालन भएपछि यहाँका त्यसपछि विकास निर्माणका कार्यहरूलाई त्यसपछि मद्दत पुगेको छ। विद्युत, रोड र गाउँतिरको त्यसपछि अन्य विकासका कार्यहरूमा सहजीकरण चाहिँ भएको अवस्था छ। नरैनापुर अहिले चाहिँ पूर्ण रूपमा नियन्त्रणमा छ। कोभिड-19 को रोकथाम नियन्त्रणको लागि चाहिँ उदाहरणीय रूपमा चाहिँ लिँदा हुन्छ। उसो त नरैनापुरमा सशस्त्र प्रहरी र नेपाल प्रहरी पनि सुरक्षा कार्यमा तैनात छ। पछिल्लो समयमा नरैनापुरमा कोरोना भाइरसको संक्रमण नियन्त्रण भए पनि के खाने भन्ने समस्याले गरिब तथा विपन्न परिवार पिरोलिएका छन्। स्थिति भयावह हुन नदिन क्वारेन्टाइन व्यवस्थापनका लागि प्लान इन्टरनेसनल नेपालले बाँके युनेस्को क्लब मार्फत विभिन्न सामग्री उपलब्ध गराएको छ। नरैनापुरमा हालसम्म 986 जनाको PCR परीक्षण र 785 जनाको RDT परीक्षण मार्फत कोरोनाको परीक्षण भइसकेको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, प्रदेश नम्बर 5, नेपालगञ्ज, बाँके। प्रदेश नम्बर 5 को सरकारले कोरोना भाइरसको संक्रमण र लकडाउनका कारण धाराशयी बन्दै गइरहेको अर्थतन्त्रलाई पुनरुत्थान गर्ने योजनाहरू तर्जुमा गर्ने तयारीमा जुटेको छ। कोरोना भाइरसको संक्रमण र सन्तासका कारण थला परेको अर्थतन्त्रलाई उकास्न प्रदेशका सबै नागरिकलाई रोजगारीको अवसर प्रदान गर्ने उद्देश्यले प्राथमिकताका क्षेत्रहरू पहिचान गरेर कार्यक्रम तथा योजनाहरू तर्जुमा गरिने प्रदेश सरकारले जनाएको छ। प्रदेश नम्बर 5 को सरकारले कोरोना भाइरसको संक्रमण र लकडाउनका कारण धाराशाही बन्दै गइरहेको अर्थतन्त्रलाई पुनः उत्थान गर्ने योजनाहरू तर्जुमा गर्ने तयारीमा जुटेको छ। कोरोना भाइरसको संक्रमण र सन्तासका कारण थला परेको अर्थतन्त्रलाई उकास्न प्रदेशका सबै नागरिकलाई रोजगारीको अवसर प्रदान गर्ने उद्देश्यले प्राथमिकताका क्षेत्रहरू पहिचान गरेर कार्यक्रम तथा योजनाहरू तर्जुमा गरिने प्रदेश सरकारले जनाएको छ। प्रदेश सरकारले कोभिड-19 को संक्रमण नियन्त्रण, समग्र कृषि क्षेत्रको विकास र आम नागरिकका लागि रोजगारी सिर्जना जस्ता कार्यक्रमलाई पहिलो प्राथमिकतामा राखेर बजेट प्रक्षेपण गरेको छ। यो बजेट भनेको विषम परिस्थितिमा आएको बजेट हो। अहिलेको कोरोनाको कारणले गर्दाखेरि मुलुक सबै क्षेत्रमा यसले साह्रै दुःखद परिस्थितिको सामना गर्नु परेको एकातर्फ छ भनेदेखि अर्कोतर्फ गएर यो वैदेशिक रोजगारीमा रहेकाहरूले रोजगारी गुमाएर स्वदेशमा पनि रोजगारी गुमाएर बेरोजगारीको अवस्था सिर्जित भएको स्थितिमा यो बजेट अहिले आएको छ। र यो बजेटको मेजर क्यारेक्टरिस्टिक्स भन्नुहुन्छ भनेदेखि यसले चारवटा कुराहरूमा बढी फोकस गरेको बजेट छ। एउटा भनेको यो कोरोनाको सङ्क्रमणलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र यससँग कसरी जुझ्न सकिन्छ भनेर बजेटको पहिलो बजेट चाहिँ त्यो केन्द्रित छ भनेदेखि अर्कोतर्फ गएर यसले बढीभन्दा बढी रोजगारीताका अवसर कसरी सिर्जित गर्न सक्छ भनेर रोजगारीताका अवसरहरू सिर्जित गर्ने यसको दोस्रो छ। र अर्को यो उत्पादन र रोजगारीलाई श्रमसँग कसरी आबद्ध गर्ने हो भनेर यसको सन्दर्भमा
अनि हामीले सकेसम्म अब विदेशबाट अहिले रोजगारी गुमाएर आएका युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गरेर यहाँको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, ताकि हाम्रो जुन डिपेन्डेन्ट इकोनोमी छ त्यसलाई चाहिँ आत्मनिर्भर तर्फ चाहिँ उन्मुख गर्ने भनेर बजेटले त्यो कुरालाई बढी केन्द्रित गरेको छ भन्दै विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसको सङ्क्रमण रोक्न जारी गरिएको लकडाउनका कारण थिलो परेको अर्थतन्त्रलाई उकास्न समग्र कृषि क्षेत्रको विकास र वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई समेत मध्यनजर गरेर रोजगारी सिर्जना गर्ने लक्ष्यका साथ बजेट तर्जुमा गरिएको छ। लामो समयको लकडाउनका कारण थला परेका क्षेत्रहरू कृषि, शिक्षा, स्वास्थ्य, उद्योग, व्यापार र पर्यटन क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यका साथ बजेट विनियोजन गरिएको प्रदेश सरकारले जनाएको छ। बजेटमा समय र परिस्थिति अनुकूल सबै पक्ष समेटेर समग्रमा राम्रो ढङ्गले प्रस्तुत गरिएको उल्लेख गर्दै कार्यान्वयनको पक्षलाई सशक्त बनाउन प्रदेश सरकारलाई आग्रह गरिएको छ। बजेटले उद्योग व्यवसायलाई सम्बोधन गरेकोमा स्वागत गर्दै निजी क्षेत्रका प्रतिनिधिहरूले सफल कार्यान्वयनको अपेक्षा गरेका छन्। कमसेकम यो वर्ष कहीँ न कहीँ यो कोरोनाको कहरमा पनि शुभारम्भ गर्न सकियो भने प्रदेशवासीहरूको मनोबल र लगानी मैत्री वातावरण सिर्जना गर्ने कुरामा बल पुग्छ भन्ने मलाई लाग्छ। र यसमा प्रदेश सरकार तुलनात्मक रूपमा सन्तुलित विकासका अवधारणाहरू खास गरी परासीदेखि बर्दियासम्मका जुन पूर्वाधार विकासको सन्तुलित विकासको अवधारणा प्रदेश सरकारले देखाएको छ त्यो सकारात्मक छ। तर अब बजेटको रातो किताबमा देखेको सन्तुलन साँच्चै फिल्डमा देखिन्छ कि देखिन्न। कानुनका लागि स्रोत व्यवस्थापन गर्न सरकारले सक्छ कि सक्दैन। आर्थिक सङ्कटमा एक किसिमले देश फस्दै छ। हामी उद्योग व्यवसायीहरू आफै आफ्नो दैनिकी सञ्चालन गर्ने कष्टकर दैनिकी सञ्चालन गरिरहेको छौँ। हाम्रो दैनिकी सञ्चालनमा अप्ठ्यारो हुँदै जाँदाखेरि सरकारको राजस्व र करलाई प्रत्यक्ष प्रभाव पारेछ। यी समग्रताले हेर्दाखेरि अब अरू कुरा धेरै अपेक्षा हामीसँग छैन। तर सरकारको प्रदेश सरकार पोजिटिभली सन्तुलित विकासको अवधारणा ल्याएको छ। उद्योग व्यवसाय क्षेत्रको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यसहित बजेट आएको र यसको प्रभावकारी रूपमा कार्यान्वयन भएमा बजेटले अर्थतन्त्र उकास्न सकारात्मक पहल गर्ने भनाइ उद्योगी व्यवसायीहरूको छ। लकडाउनका कारण अर्थतन्त्रमा परेको प्रभावलाई न्यूनीकरण गर्न निजी क्षेत्रलाई प्रोत्साहित गर्ने उद्देश्यले विभिन्न शीर्षकमा कर तथा दस्तुरमा छुटको व्यवस्था मिलाइएको छ। आगामी आर्थिक वर्षका लागि विनियोजन गरिएको बजेटमा यातायात, घर जग्गा रजिस्ट्रेसन, उद्योग दर्ता तथा नवीकरण लगायतका क्षेत्रमा भारी कर तथा दस्तुरहरू घटाइएको प्रदेश सरकारले जनाएको छ। हरिश ढकाल, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, बुटवल। नेपाल सरकारले सन् 2020लाई पर्यटन वर्ष मनाउने घोषणा गरेसँगै उत्साहित भएर लगानी गरेका व्यवसायीहरू कोरोना महामारीले गर्दा धाराशायी भएका छन्। पर्यटन वर्ष 2020लाई लक्षित गरी पाल्पामा दर्जन बढी ठूला होटलहरू विस्तार गरिएको भए पनि कोरोना भाइरसका कारण पर्यटन वर्ष नै स्थगित भएपछि व्यवसायीहरू समस्यामा परेका हुन्। पर्यटन वर्ष 2020लाई लक्षित गरी पाल्पामा दर्जन बढी ठूला होटलहरू विस्तार गरिएको भए पनि कोरोना भाइरसका कारण पर्यटन वर्ष नै स्थगित भएपछि व्यवसायीहरू समस्यामा परेका हुन्। पहाडकी रानीका नामले परिचित पाल्पा सदरमुकाम तानसेनसँगै रिडी, रामदी र रामपुर लगायतका बजारमा ठूला होटल सञ्चालन गर्ने तयारीमा जुटेका व्यवसायीहरू कोरोना महामारीले आफूहरू मारमा परेको बताएका छन्। भिजिट वर्ष 2020लाई लक्षित गरेर उद्घाटन गरिएको होटल उद्घाटन गरेको 2 महिनामै बन्द गरेर बस्नुपर्दा निकै गाह्रो भएको छ। यो कोरोना कोभिड-19 को असरले गर्दाखेरि भ्रमण वर्ष पनि क्यान्सल भयो। यसको असर प्रत्यक्ष हामी होटल व्यवसायीहरूमा पर्न गएको छ। त्यो सबैलाई थाहा भएको कुरा। चैत 10 गतेदेखि अहिलेसम्मको अवस्थामा हामी टोटल शून्य अवस्थामा बन्द भइरहेको अवस्थामा हामी व्यवसायीहरूले ठुलो लगानी भ्रमण वर्षलाई लक्षित गरी बनाइरहेका थियौँ। तर यसमा एकाएक यो विषम परिस्थिति आउँदाखेरि हामी व्यवसायीहरू एकाएक धराशायी हुने स्थिति आइसकेको छ। यसमा राज्यले चाहिँ अबको यो परिस्थितिबाट व्यवसायीहरूलाई जोगाउनको लागि सरकारले चाहिँ ब्याज दरमा चाहिँ कृषिलाई जस्तै अनुदान दिएर 5% सहुलियत दरको ऋण उपलब्ध गराइदियो भने हामी जस्ता मर्कामा परेका व्यवसायीहरूलाई राम्रो हुने थियो। भ्रमण वर्ष स्थगित भएपछि सरकारले व्यवसायीलाई अनुदानको व्यवस्था गर्नुपर्ने उनीहरूको माग रहेको छ। सरकारले अगाडि सारेका कार्यक्रममा निजी क्षेत्रले पनि सहकार्य गर्ने उद्देश्यले 200 करोड बढी लगानी लगाएर होटल व्यवसाय विस्तार गरेको भए पनि कोरोनाका कारण व्यवसाय धराशायी भएको होटल व्यवसायी संघका अध्यक्ष मोहन श्रेष्ठले बताउनुभयो। सरकारले अगाडि सारेको यो भिजिट नेपाल 2020लाई सफल बनाउन सँगैसँगै हातेमालो
भएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले विशेष गरी पाल्पाको निजी क्षेत्रले यो पाल्पाभरि होटेल, रिसोर्ट, पार्टी प्यालेस लगायत रेस्टुरेन्टमा करिब 200 करोडभन्दा माथि अहिले मात्र लगानी गरेको अवस्था थियो र निकै आकर्षित विदेशमा गइसकेको युवाहरू पनि यहाँ आएर केही गर्नुपर्छ भनेर थोरै ऋणले हुन्छ त्यहाँ आफूसँग भएको धितोहरू राखेर ऋण र सम्पत्ति बेचेर यो काममा प्रति आकर्षित भइरहेको अवस्थामा एउटा आत्मनिर्भर बन्ने अवस्थामा अहिले एकाएक यो विश्वव्यापीकरण हुँदै नेपालमा प्रवेश गरेको यो नोभेल कोरोना भाइरस कोभिड-19ले प्रत्यक्ष यो क्षेत्रलाई अति नै नकारात्मक प्रभाव परेको छ। हुन त सम्पूर्ण व्यवसाय, सम्पूर्ण कल कारखाना, सम्पूर्ण उद्योगहरू, सम्पूर्ण सानोदेखि ठुलो उद्योगी व्यापारी व्यवसायहरू प्रताडित भएको अवस्थामा तर यसले प्रत्यक्ष विशेष गरी पर्यटन क्षेत्रलाई नै नकारात्मक असर परेकोमा यो निजी क्षेत्र अहिले निरुत्साहित बनेको छ। अहिले यो होटेल व्यवसायहरू, यो उद्योगीहरू निरुत्साहित बनेको छ र यो कोरोनाले आगामी अहिले त तत्काल असर नपर्ला, अझ पनि धेरै 1-2 वर्षसम्म पनि यसले प्रभाव पर्ने देखिएको छ। यसले सङ्केत देखाइसकेको छ। हामी पनि त्यसका लागि विशेष गरी अब तयारी हुन, सरकारले पनि अब विशेष गरी यस क्षेत्रमा लगानी गर्दा हिजो 2072 सालमा भूकम्पपछि नाकाबन्दीपछि यो कोरोना भाइरस जुन कोभिड-19ले प्रत्यक्ष थला पारेको अवस्था छ। यो पाल्पाको सम्पूर्ण पाल्पा मात्र नभएर नेपाल अधिराज्य पनि विश्वव्यापी शक्तिशाली देशले सुद्धा घुँडा टेकेको अवस्थामा हामी एउटा अल्प विकसित मुलुक नेपालको मध्ये पनि पहाडकी रानी भनेर जुन पाल्पालाई एकदम नकारात्मक असर परेको छ, भर्खर लगानी गर्नेहरूलाई एउटा निरुत्साहित बनाएको छ। पर्यटन वर्ष सुरु भएसँगै विदेशमा रहेका युवाहरू पनि स्वदेशमै फर्केर होटलमा लगानी बढाएको भए पनि अहिले ब्याङ्कको ब्याज समेत तिर्न नसक्ने अवस्था सिर्जना भएको व्यवसायीको गुनासो छ। कोरोना भाइरसका कारण अस्तव्यस्त भएको पर्यटन व्यवसायलाई पुनः सुचारू गर्न लामो समय लाग्ने हुँदा यसको विस्तारमा लागेका होटल व्यवसायलाई पनि अन्य क्षेत्रमा जस्तै सहुलियत प्याकेजको व्यवस्था सरकारले गर्नुपर्ने व्यवसायीको माग रहेको छ। कमल अधिकारी, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, पाल्पा। पहाडी साना किसानका लागि अनुकूल आयोजना मार्फत रोल्पाका विभिन्न ठाउँमा सिंचाई कुलो तथा पोखरी निर्माण भएपछि कृषकहरू हर्षित भएका छन्। यसअघि सिंचाई कुलो र पोखरी जीर्ण हुँदा समयमा सिंचाई गर्न समस्या भोग्दै आएका थिए। समस्या झेल्दै आएका कृषकहरू अबदेखि सहज रूपमा सिंचाई सुविधा पाउने भएपछि हर्षित भएका छन्। हेरौ एक रिपोर्ट। सुक्खा याममा सिँचाइको अभावले खाद्य तथा नगदे बाली लगाउन समस्या भोग्दै आइरहेका रोल्पाको सुनिल स्मृति गाउँपालिका 6 गजुलकोटका कृषकलाई अब भने सिँचाइ गर्न सहज हुने भएको छ। पहाडी साना किसानका लागि अनुकूलन आशा आयोजना वडा कार्यालय र स्थानीयकै श्रमदानबाट यहाँका 81 घरधुरीलाई पुग्ने गरी सिँचाइ पोखरी निर्माण भएपछि यहाँका कृषकहरूलाई सिँचाइ गर्न सजिलो हुने भएको हो। तिते पोखरी सिँचाइ आयोजनाका अध्यक्ष चित्रजङ सेन। यसमा 81 घरधुरीहरू छौँ हामी। महिला 35 घर, अनि दलित 35 घर, जनजाति 1 घर र अन्य 45 घर। पहिला चाहिँ सिँचाइ अब पोखरी त थियो तर भाँसिने गर्थ्यो, पानी तलतिर झर्ने गर्थ्यो। अनि पछि यो बनाइसकेपछि अहिलेसम्म सिँचाइ भएको छैन। गहुँ जौँ अनि तरकारीको लागि सिँचाइ गर्न सजिलो। 2059 सालदेखि सिँचाइ कुलो निर्माणको प्रयास भइरहेको भए तापनि पूर्ण रूपमा भने अहिले बल्ल निर्माण सम्पन्न भएको स्थानीय लालबहादुर सेनले बताउनुभयो। यसको सुरु 2059 सालदेखि सुरु गरेका हामीले पहिला कुलो खनेर ल्यायौँ। अनि कुलो खनेपछि हामीले पोखरीकोलाई मर्मत गर्न थाल्यौँ। त्यो थालिसकेपछि अनि यो हामीले यो माग गर्नलाई हामीले यो घर घरमा पुगेर यो जग्गा कति छ भनेर लगत ल्याएर हामीले डिभिजन वन कार्यालयमा पेश गर्दाखेरि हामीले त्यहाँबाट पनि यसको लागि सहायता पाएका थियौँ र अहिले आशा प्रोजेक्टले पनि यसमा सहयोग गर्दाखेरि हामी एकदम खुसी छौँ।
स्थानीय उपभोक्ताहरूले पटक पटक माग गर्दा पनि वडा कार्यालयसँग बजेट अभाव हुँदा योजना निर्माण गर्न कठिन भइरहेको बेला आशा आयोजनाको सहयोगमा अहिले योजना सम्पन्न भएको वडा अध्यक्ष अर्जुन सुवेदीको भनाइ छ। पहिलेदेखि नै यहाँ चाहिँ सिँचाइको लागि चाहिँ आवश्यकता थियो र धेरै यहाँको समुदायबाट हामी कहाँ चाहिँ पटक पटक चाहिँ निवेदन दिइरहनु भएको थियो। त्यसपछि यहाँ आवश्यकता महसुस गर्दा हामीले चाहिँ वडा कार्यालयबाट 2 लाख दियौँ र अरू चाहिँ हामीसँग सहकार्य गरिरहेको आशा प्रोजेक्टले चाहिँ 13 लाख दिएर त्यो भएर चाहिँ निर्माण भइरहेको छ। सिँचाइको लागि चाहिँ अब के कस्तो खालको प्रभाव पर्ने देख्नु भएको छ? अहिले हामीले विशेष त जुन तरकारी छ, तरकारीमा आत्मनिर्भर खोजिरहेका छौँ। यसको लागि हामीलाई सिँचाइको अत्यन्तै आवश्यकता थियो। यो लगभग आवश्यकता चाहिँ अहिले यो तरेको छ र हामीले अब एक घर एक करेसाबारीको नीति लिएका छौँ। यसले चाहिँ टेवा पनि थप टेवा पुऱ्याएको छ र योबाट चाहिँ हामी चाहिँ यहाँका सबै समुदायहरू लाभान्वित हुन्छ। सिँचाइ अभावका कारण खेती गर्दा धेरै दुःख भोग्दै आएका आफूहरूले अब भने सिँचाइ गर्न सजिलो हुने भन्दै खुसी व्यक्त गर्नुहुन्छ स्थानीय रेशमी सुवेदी। हामीलाई अब पहिला त गाह्रै थियो, हामीलाई खानेपानी पनि गाह्रै थियो। अहिले घर घरमै खानेपानी आएको छ, हामीलाई एक घर खाने तरकारी सस्तै भएको छ। हामीले अब खानको लागि आफ्नो बाहिर किन्नु पर्दैन बढी भएको। अहिले अब यो सिँचाइ यो पोखरी बनाएको छौँ, अब यहाँ यो पोखरीबाट नि हामीलाई धेरै फाइदा हुन्छ भन्ने जस्तो लाग्छ। हामीले प्रयास गरिरहौँ। बढ्दो जलवायु परिवर्तनको असरलाई कम गर्दै कृषकहरूलाई खेतीपातीमा सहयोग र जीविकोपार्जन गर्न सहज होस् भन्ने उद्देश्यले निर्माण गरिएको सिँचाइ आयोजनाले पक्कै पनि यस क्षेत्रका कृषकहरू लाभान्वित हुने देखिन्छ। त्यसैले अबका दिनहरूमा यहाँका कृषकहरूलाई व्यावसायिक तरकारी खेती र खाद्य बालीबाट आत्मनिर्भर बनाउने कार्यक्रमतर्फ स्थानीय सरकारको ध्यान जान जरुरी छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, रोल्पा। हवस् त आजको प्रदेश डायरी यति नै। अर्को साता विविध सामग्री लिएर उपस्थित हुनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।